इन जनकपुर मध्यमांचल रीजनल इंजीनियरिंग कॉलेज रामानंद चौक जनकपुर आर इस स्पोर्ट्स वीक 2079 को तेसरो दिन में हमारा प्यारा प्यारा विद्यार्थी जैवलिन थ्रो गेम खेलने का लगे हमारा एथलेट्स सारा हमारा यहाँ डिप्लोमा र प्री डिप्लोमा में पढ़ने हमारा प्यारा प्यारा स्टूडेंट उहाँहरु चाहिँ आज जैवलिन थ्रो गेम खेल्नको लागि यहाँ सबैजना एकदम र यहाँ हाम्रो एकदम प्यारा विद्यार्थी सबैजना र यहाँ दर्शकमा हाम्रै कलेजका सबै स्टुडेन्टहरु जैवलिन थ्रोमा हाम्रा प्यारा प्यारा विद्यार्थी भाग लिएर यहाँ बिहानको पखामा म जैवलिन थ्रोको लागि तयार र यो रनिङ गर्दै हाम्रो प्यारा विश्व प्यारा प्यारा विद्यार्थीहरु ओ माय गॉड वेरी नाइस।